के छ खबर? सब ठीक ठाक? मेरो नि सब ठीक ठाक छ भनौँ। चल झुटा। यदि तपाईँलाई यो भिडियो अन्तिमसम्म हेर्दा मन परेछ भने लाइक गर्नुहोला, अलि धेरै मन परेछ भने कमेन्ट गर्नुहोला, तर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अब चिसो चिसो मौसममा तातो तातो पानी खाँदै लेट्स स्टार्ट आवर भिडियो। हेलो एभ्री वान, म हो दिल रामदाम। आज हामी नेपाली मुभी प्रसादको ट्रेलरको रियाक्सन गर्नेछौँ। हुन त यो मुभी युट्युबमा फुल मुभी अभाइलेबल भइसकेको छ, त्यही पनि तपाईँ चाहिँ ट्रेलरको रियाक्सन हेर्न चाहनुहुन्छ भने लेट्स बिगिन। सुभाष थापा, तल हाम्रा गाउँको काले रमेशी छैन, त्यसलाई भेटिदिए आज। ले हात कता हो? शरम लाउँदैन कि क्या? के को शरम हो आफ्नो बुढीलाई? लैलाई लैलाई कठै बारीलाई भन्ने को नै छ र तिमी र मनाई निलैलाई जोनु मामा। ओ, एउटा कुरा भन्छु मलाई, यति राम्रीलाई कसरी पट्याइस? टुनामुनालाई सिक्या? मैले किन पट्याउनु पर्थ्यो र? नारायणीले नि मलाई पट्याएन हो नि त। मैले बुझेको चाहिँ नि, छोरी मान्छेहरूले अलि हुने खाने नै केटा रोज्नुपर्छ क्या। दुई दिने जिन्दगी जिउनु छ, त्यो पनि दुःखमा होइन। भगवान्ले रूप त राम्रै दिएको, बुद्धिहाल्ने बेलामा चाहिँ भुइँमा खसी क्या फ्याट्ने। लामो जिन्दगी कटाउनु त गाह्रो छ है, सोचे हुने एकचोटि वर्ष भइसक्यो के को साथी हेरेर बचिस भन्दा। अब त तिमीहरूले पनि सुरसार कस्नु पर्ने, ढिला भएन रहरै नभा भनौ भने त्यो पनि होइन होला। एउटा लोग्ने मान्छेलाई के थाहा आइमे मान्छेको कोख खाली हुँदाखेरिको पीडा। होइन, मैले गर्दा नभएर, अब मेरै कारणले नभएर छ भने पनि त तिमीलाई अर्कैसँग बिहाहरू भन्न त सक्दिन। भन्न नि सक्नु पर्यो, लोग्ने मान्छे चाहिँ जिआरे नि हुने अनि आइमेल चाहिँ के हेर्नु हुन्न भने काले खाँचा र रोजी नखाएर म बाहुनु नि है, किन नखाने आफूले बच्चा दिन सकेको भए आज यो दिन देख्नु पर्थेन। मैले माया लागेको बाबुराम कहाँ यस्तो हो र? मसँग नाटक गर्ने होइन, तँलाई त मैले आफूलाई भन्दा धेरै माया गरेको थिएँ, त्यत्रो विश्वास अरे, त्यति विश्वासहरूले मान्छेलाई धोका दिन्छन्, यस्तै गर्छन् माया। सरा मान्छे त अलि कुरा बुझ्छन् कि जस्तो लागेको थियो, जहाँ भागेर गर्ने उस्तै छ रहेछ। मुभी त क्यास प्रे स्याडवाला पो रहेछ यार। मैले चाहिँ यो मुभीको नाम सुन्ने बित्तिकै, झन् त मैले यो मुभी युट्युबमा अभाइलेबल भए पनि हेरेको चाहिँ छैन है। अब चाहिँ भर्खर आज ट्रेलर रियाक्सन गर्दैछु। अब मैले यो सायद भोलि नभए पर्सि हेर्छु होला, तर मलाई नाम सुन्दा चाहिँ मलाई चाहिँ एकदम जस्ट ह्याप्पी वाट टाइपको मुभी होला जस्तो लागिरहेको थियो। हुन त गीत सुन्दा गीत जुन लै लै भन्ने लै कतै बढीलाई भन्ने गीत जुन छ नि, त्यो सुन्दा नै मलाई अलिक स्याड टाइपको हो कि जस्तो लागिरहेको थियो, तर ट्रेलर हेरेर चाहिँ म स्योर नै भयो। जस यसमा चाहिँ अब तिनजनाको स्टोरी छ है, बिपिन कार्की, निश्चल बस्नेत र नम्रता श्रेष्ठको तिनजना क्यारेक्टर। अनि यसमा चाहिँ बिपिन कार्की र नम्रता श्रेष्ठ बुढाबुढी हुन्छ,
अनि निश्चल बस्नेत चाहिँ बिपिन कार्कीको साथी, अनि यसमा चाहिँ अब बिपिन कार्की र नम्रता श्रेष्ठले चाहिँ बच्चा पाउन सकिरहेको छैन ट्रेलर अनुसार चाहिँ, भनेपछि बच्चा पाइरहेको छैन। यसमा चाहिँ अब बाघ्र निश्चल बस्नेत अनि निश्चल बस्नेत र बिपिन कार्कीको झगडा भएको देखिरहेको थियो। निश्चल बस्नेतले नम्रता श्रेष्ठसँग फ्लड गरेको देखाएको थियो। सायद यसमा चाहिँ मलाई यहाँ चाहिँ केही गडबडी हुन्छ जस्तो लागिरहेको छ, त्यही भएर सायद निश्चल बस्नेत र बिपिन कार्कीको फाइट परिरहेको थियो होला। मलाई चाहिँ केही पनि थाहा छैन यो मुभीमा के हुन्छ कस्तो हुन्छ, केसँग रिलेटेड हो हुन त, अब हल्का हिँड त दिएको छ ट्रेलरमा पनि, अब यो बच्चासँग रिलेटेड हो जस प्रब्लम पर्छ नि त, कोही प्रब्लम हुन्छ नि कोही मान्छेलाई जसले गर्दाखेरि बच्चा पाउन नसक्ने हुन्छ, बच्चा दिन नसक्ने हुन्छ, सायद त्यससँग रिलेटेड स्टोरी हो। अनि यति नै कुरा चाहिँ हाम्रो ट्रेलरबाट थाहा पाएको छ। यो ट्रेलरमा पनि जुन एक्टरहरू छ नि एकदमै फाइनेस्ट एक्टरहरू, मलाई चाहिँ अब यो नम्रता श्रेष्ठको मलाई मन परेको मुभी चाहिँ त्यो थियो मौन भन्ने। नम्रता श्रेष्ठको मलाई सबैभन्दा मन परेको मुभी मौन हो, यति बब्बा लागेको थियो त्यो मुभी। अनि हुन त उसको अरू टन्नै मुभीहरू छ राम्रो, उसले राम्रो राम्रो खेलेको मुभीहरू टन्नै छ। अनि अर्को कुरा बिपिन कार्की त ऊ चाहिँ अब यो थिएटर एक्टर हो है, अनि निश्चल बस्नेतहरू सबै एकदम फाइनेस्ट एक्टरहरू नेपाली मुभी इन्डस्ट्रीको सबै भयो राम्रो राम्रो त्यो एक्टरहरू। ओभरअलमा प्याकेजिङ एकदम राम्रो भएको छ, युट्युबमा पनि मोर देन अ मिलियन भ्युज छ यो मुभीको सबै कुरा। मुभी चाहिँ बक्स अफिसमा पनि हिट भएको थियो। यो मुभीसँग रिलेटेड यति नै, अब गीतको कुरा गर्नुपर्दा गीत त एकदमै अब एभरग्रिन गीत भइसक्यो, एभरग्रिन गीत हो भन्दा नि केही फरक पर्दैन। अबको नेक्स्ट डिकेडसम्म पनि यो गीत चाहिँ गुन्जिने नै छ रेडियोहरूमा, त्यो चाहिँ नो डाउट। अनि प्रसादसँग रिलेटेड चाहिँ अब यति नै है। तपाईँलाई अब कस्तो लाग्यो ट्रेलर, कस्तो लाग्यो यदि मेरो रियाक्सन तपाईँलाई कस्तो लाग्यो, यदि तपाईँलाई लाइक यदि राम्रो लागेछ भने लाइक गर्नुहोला, अलिक धेरै राम्रो लागेछ भने कमेन्ट गर्नुहोला, तर सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। हामी छिट्टै भेट्नेछौँ अर्को भिडियोमा। नमस्कार।